पिछलेको 46 सालको आन्दोलनमा होस् 80 62 63 को आन्दोलनमा किन नहोस् यो संहितामा जानुपर्छ भनेर कसैको चाहिँ थिएन। तर नेपालमा अन्तरिम संविधान 2063 सालमा घोषणा भइसकेपछि आदिवासी जनजातिहरूको आन्दोलन, मधेसको आन्दोलन, थारूहरूको आन्दोलन पश्चात नेपालमा संहिता नहुने अवस्था भइसकेपछि तब नेपालमा अन्तरिम संविधानको तेस्रो पटक संशोधन गरेर नेपाल संहितामा गएको हो। अहिले मलाई भन्छ कतिपय साथीहरूले सुन्नु भएको होला संहिता त हामीले हाम्रो एजेन्डा थियो भन्ला माओवादीले, एमाले भन्ला, कांग्रेसले भन्ला, तर होइन। यो चाहिँ नितान्त आदिवासी जनजातिको आन्दोलन, थारूहरूको आन्दोलन र मधेसको आन्दोलनले संहिता ल्याएको हो र तेस्रो पटक अन्तरिम संविधान संशोधन गरेर आएको हो। र यसमा के छ भन्नुहुन्छ भने सबैभन्दा पहिला म के भन्न चाहन्छु भने संसारमा जम्मा 28 वटा मुलुकमा संहिता भएको मुलुकहरू छन्, 28 वटा देशमा। र संयुक्त राष्ट्र संघको सदस्य राष्ट्रहरू जम्मा 193 राष्ट्रहरू आबद्ध छन्। त्यसमध्येमा पनि संहितामा विश्वमा 40% जनसङ्ख्या ओगटेका 28 वटा देशहरू संहितामा गएको छन्। र संहितामा गएको देशहरू मध्येमा 9 वटा देश नेपालभन्दा सानो राष्ट्र छन्, सबैभन्दा नेपालभन्दा सानो राष्ट्र छन्। त्यसमा पनि नेपालभन्दा सानो राष्ट्रमा पनि त्यहाँ 9 वटा भन्दा बढी प्रदेशहरू चाहिँ छुट्याइएको छ। यहाँ नेपालमा एकपल्ट 14 वटा चाहिँ कुरा उठेको थियो, एकपल्ट 10 वटा कुरा उठ्यो, एकपल्ट 11 वटा, कुनै पार्टीले 6 वटा निकाल्यो, कुनै पार्टीले 7 वटा निकाल्यो। र विभिन्न किसिमको चाहिँ हुँदाहुँदै पनि हामीले 64 सालको संविधान उता चाहिँ संविधान सभाको ताक हामीले के भनेको थियो भने आदिवासी जनजाति, कांग्रेसको जनजातिहरूले 14 वटै चाहिँ प्रदेशहरू हुनुपर्छ भनेर हामीले माग गरिरहेको थियौँ। त्यो चाहिँ हुन सकेन। र यसमा चाहिँ के छ भन्नु छ भने संसारमा दुई किसिमले संहिता गएको अवस्थाहरू छ। संसारमा दुई किसिमले संहितामा गएको देखिन्छ। अमेरिकामा जम्मा 13 वटा राज्य थियो पहिला जम्मा अमेरिकामा 13 वटा राज्य थियो। त्यो राज्यहरू पनि कस्तो थियो भने ब्रिटिस साम्राज्यवादीले चाहिँ पिलेको राज्यहरू थियो कि विभिन्न टुक्रा राज्य थियो। ब्रिटिसहरूले एकदम पेलेको राज्य थियो। त्यो चाहिँ पेलेको राज्यहरू के भयो भने तिम्रो र हाम्रो चाहना एउटै हो, पीडा एउटै हो, त्यो साम्राज्यवादीको विरुद्धमा लड्नुको लागि हामी एक ठाउँमा आउँ भनेर चाहिँ 13 वटा राज्य एक ठाउँमा अहिले चाहिँ भएर संहिता भएको छ। र अहिले त्यहाँ 52 वटा छ क्या संहिता राज्यहरू त्यहाँ। अब राज्यको सवालमा अलिकति तपाईँहरूलाई भन्छु, राज्य हिजो हामीले पनि राज्य भनेको थियौँ र हिजो हाम्रो सभापति आइबी गुरुङले पनि हामीले राज्य मागेको होइन भन्नुभयो। त्यसमा चाहिँ अलिकति मलाई दुविधा लाग्छ। मैले स्टडी गर्दाखेरि राज्यको परिभाषा मैले के भन्छु भने राज्य भनेको एउटा स्टेट हो। त्यो स्टेटमा हामीले पावर खोजेको, शक्ति खोजेको, पावर हामीले सेयरिङ गर्नु खोजेको, मागेको हामीले पनि। यो देशको नागरिक हामी पनि हो। त्यो देशमा बहुजाति, बहुभाषिक, बहुधार्मिक भएको चाहिँ विविधता भएको चाहिँ समुदायहरू छन्, जातिहरू छन्, जातिहरू छन्। त्यसले गर्दाखेरि नेपालमा हाम्रो समान अधिकार हुनुपर्छ भन्ने भनाइ हो र हामीले मागेको राज्य नै हो। तर राज्य भनेको स्टेट हो, स्टेट भनेको पावर हो। त्यो पावर सेयरिङ हुनु भन्ने किसिमको हामीले चाहिँ खोजेको हो हेर्नुहोस्। र हामीलाई के भनेर चाहिँ लगाइयो भने अन्य पार्टीहरू क्षेत्रीय बाहुनहरू भनौँ न, उहाँहरूले चाहिँ ल छुट्टै राजधानी राज्य मागेर देश मागेको भन्ने खोजेको। तर हामीले छुट्टै राज्य मागेको भनेको के त भन्दा त्यो स्टेटमा हाम्रो छुट्टै पावर, समान पावर हुनुपर्छ भनेर मागेको। नेपालभन्दा बाहिरको राज्य मागेको होइन। नेपालभित्रकै शक्तिशाली पावरफुल भएको चाहिँ हाम्रो पनि हुनुपर्छ त्यहाँ चाहिँ प्रतिनिधित्व भन्ने खोजेका हामीले। र अरू कुरा के छ भन्नुहुन्छ भने दाजु यो पावरमा यो जस्तै अहिले संघीयता पावरमा यसो छ। पावरमा के छ भने राज्यको हरेक संरचनामा, राज्यको हरेक निकायमा, हरेक चाहिँ कार्यालय
जस्तै छ नि जति पनि कार्यालयहरू, त्यो कार्यालयमा पनि आदिवासी जनजातिहरूको सुनिश्चित गरेर त्यहाँ चाहिँ प्रतिनिधित्व होस् भन्नु खोजेको हामीले। भनेपछि यो आर्मी, पुलिस, न्यायालय होइन भूगोल मात्र नभइकन यो इन्भल्भमेन्ट पनि हो त्यो। अनि अरू कुरा के छ भने म तपाईँलाई त्यही उसकै संहिताकै विषयमा अलिकति गर्दैछु। राष्ट्र र राज्य भनेको चाहिँ फरक फरक कुरा हो। हेर्नुहोस्, एउटा राष्ट्र हुनुमा जनता अनि भूगोल मात्रै भएर एउटा राष्ट्र हुँदैन, एउटा सिमाना भएर मात्रै पनि हुँदैन राष्ट्र। र त्यहाँको चाहिँ विभिन्न किसिमको संरचना राज्यमा भएका निकायहरू भएर मात्रै हुँदैन, त्यहाँ भएका जनताको पहुँच पनि हुनुपर्छ राष्ट्र हुनु लागि। त्यहाँ भएका जनताको पहुँच भएन भने, राष्ट्रमा पहुँच भएन भने त्यो राष्ट्र हुन सक्दैन। नेपालको सन्दर्भमा भन्ने हो भने यो अहिले पूर्ण राष्ट्र भएको मैले मान्दिनँ मैले। त्यसले गर्दाखेरि राष्ट्र हुनुमा त्यहाँको जनताको पहुँच पनि हुनु हो। र अर्को कुरा अब जस्तै अब संहिताको विषयमा भन्छु। सङ्घ भन्नाले यहाँले के बुझ्नुहुन्छ? एकपल्ट फ्लोरबाट आएको सङ्घ भन्नाले के बुझ्नुहुन्छ यहाँले? संहिताको चाहिँ परिभाषा अनुसार सङ्घ भन्नाले के बुझ्नुहुन्छ त? हजुर सङ्घ हो। अरू अरू भन्नु न। सङ्घ भनेको संहिताको परिभाषा अनुसार राज्य सत्ताको संरचना अनुसार माथिल्लो निकायको हुन्छ नि, त्यसलाई सङ्घ भन्छ। माथिल्लो निकाय केन्द्र के केन्द्र हो त्यो भन्छ। विभिन्न संस्थाहरूको अथवा विभिन्न हो समुदायहरूको जात जातिको सबै किसिमको चाहिँ माथिल्लो तल के भन्छ त? केन्द्रलाई सङ्घ भन्छ। केन्द्रलाई होइन। अब त्यो सङ्घमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रदेशहरूको इकाइहरू हुन्छ, गाउँ हुन्छ, स्थानीय हुन्छ होइन। भन्नु नि गाउँ नगर होइन प्रदेश हुँदै हुँदै आएर के त भन्छ त? सङ्घ भन्छ। सङ्घ भनेको के त? केन्द्र हो कि केन्द्र, त्यसको परिभाषा। र अर्को म तपाईँलाई उसको भन्छु। नेपाल संहितामा जानुको चाहिँ मुख्य कारण नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विविधता भएका समुदाय भएका एउटा नेपाल राष्ट्र हो। त्यो राष्ट्रमा सबै जात जाति, सबै धर्म संस्कृतिको पहुँच हुनुपर्छ भन्ने हेतुले नै संहितामा गएको हो। र संहिताभित्र आदिवासी जनजातिले कति फलाउँछन् भन्ने कुरा आउँछ। संसारको बाघ, जुनसुकै बाघले पनि जुन त्यहाँ समुदायहरूलाई छुनु नसकेको छ त्यो छुनु सक्ने नै बाघ भनेको संहिता हो। संहितामा प्रत्येक जात जाति, धर्म, संस्कृति ओगटेका, सम्हालेका, घिनेका समुदायहरूलाई सम्बोधन गर्छ त्यसले संहिताले। र नेपालमा पनि संहिताको आवश्यकता हुनुपर्छ भनेर आदिवासी जनजातिहरूले सबैभन्दा बढी हामीले पुर्लेको अवस्था हो। त्यसले गर्दा हामीले संहितालाई फलाउनु पर्छ भन्ने किसिमको पनि म तपाईँलाई यहाँ आह्वान गर्न चाहन्छु। किनभने अझै पनि नेपाली काङ्ग्रेस, माओवादी, तपाईँको एमाले जस्ता पार्टीहरूले पनि भित्री रूपमा नेपाललाई सङ्घीय संरचनामा हुनुपर्छ भनेर चाहिरहेको छैन। किनभने अस्ति काठमाडौँमा काङ्ग्रेसहरूको एउटा भेला थियो 12 गते।
वेलकम पार्टी प्यालेसमा उनीहरूले सबैभन्दा बढी विरोध गरेको के त भन्दा त नेपाल संहितामा गयो भने संहितामा गयो भने नेपाल झनै खतम हुन्छ, बर्बाद हुन्छ, संहिताले देश टुक्रिन्छ भनिरहेको अवस्था छ। र हामी आदिवासी जनजातिले के भनेको छ भने कागजभित्रै संहिताले त जुटाउने होइन फुटाउने हो। एउटा बाउको छोरा 5 जना छ भने त्यो बाउले 5 जना छोरालाई समान अंश बाँड्यो भने त्यो छोराहरूको चाहिँ विभिन्न किसिमको चाहिँ विद्रोह किसिमको आवाज आउँदैन होइन। तर नेपालमा के देखिन्छ भने त्यो एउटा बाउको चाहिँ छोरालाई प्यारो छोरालाई राम्रो किसिमको चाहिँ जग्गा जमिन राम्रो किसिमको घोडागाडी दिएर चाहिँ आफ्नो ढङ्गले चाहिँ शासन सत्ता चलाएको जस्तो देखिएको छ क्या। कसरी किन भन्नुहुन्छ भने बहुजाति बहुसांस्कृतिक बहुधार्मिक भएको चाहिँ विभिन्न जात जाति भएको समुदायलाई जहिले पनि जुझाएर बजाएर भिन्न रूपले गरेर एकलौटी तरिकाले चाहिँ शासन सत्ता चलाइरहेको अवस्था छ। त्यो एकलवादी एकल सोच एकल जातीय रूपले गइरहेको अवस्था छ। अब यो एकल जाति एकल भाषी होइन, अब बहुराष्ट्र रूपले जानुपर्छ। अघि मैले भने नि राष्ट्र भनेको चाहिँ प्रत्येक जनताको कसैको समुदायको पहुँच छैन भने त्यो राष्ट्र हुन सक्दैन भनेर। र अहिले नेपालमा मेरो अध्ययन मैले गहिरो रूपले चाहिँ गर्दाखेरि के हो भन्छु भने राष्ट्र भनेको एउटा पहुँच हो, सबै जात जाति त्यो पहुँच पुग्नुपर्छ र सबै जातिलाई राष्ट्रको रूपमा विकास गर्ने हो भने यहाँ नेपाल भनेको बहुराष्ट्र भएर जानुपर्छ भन्ने मलाई लाग्छ। बहुराष्ट्रको रूपमा चाहिँ जानुपर्छ। सबै भाषा संस्कृति सबै जात जाति धर्म संस्कृतिलाई समान रूपले चाहिँ स्वयं थुङ्गा फुङ्गा हामी एउटा के भन्छ नि त्यस्तै त्यस्तै सबै फुललाई चाहिँ गाँसेर लाने हो भने सबै जात जातिलाई राष्ट्रको रूपमा विकास गरेर लानुपर्छ। अनि मात्रै एकता कायम हुन्छ, अनि मात्रै संहिताको एउटा सफलताको बिन्दुमा पुग्छ भन्ने मलाई लाग्छ। अनि त्यस सँगसँगै के भन्छ भने अलिकति कुरा उठ्यो, हामीले भाषाको कुरा गऱ्यौँ नि अघि। भाषा अधिकार भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। भाषा अधिकार भनेको भनिन्छ नि के भाषा नेपाली भाषा छँदैछ नि त। हामी त्यो सारा हाम्रो चाहिँ के हुन्छ मुख्य मूल भाषा किन चाहिँ अलिकति सबैको भाषा दिएर हुन्छ, सबैको भाषा पढाएर हुन्छ नि, यहाँ सबैको भाषा बोलेर हुन्छ र भन्ने किसिमको कुराहरू आइरहेको छ नि। भाषाको कारणले गर्दा आदिवासी जनजातिहरूले राम्रो नम्बर ल्याएर पास गर्नु पनि समस्या भइरहेको अवस्था छ। भाषाको कारणले गर्दा पनि न्यायालयमा आफ्नो भाषा प्रष्ट नेपाली भाषाबाट बयान दिँदा प्रष्ट बोल्नु नसकेको कारणले गर्दा न्यायालयमा पनि हामी गलत नगरे पनि गलत साबित भएर जेल परेको छ। त्यसले गर्दा हामीलाई भाषाको पनि अधिकार चाहिन्छ भन्ने कारण त्यही हो। हाम्रो आदिवासी जनजातिहरूको कतिपय जातको चाहिँ भाषामा आकार लगाएर मात्रै बोल्ने छन्। मलाई उनीहरूको म भन्ने शब्दै हुँदैन, मा भन्ने हुन्छ। गाई भिरबाट मार्यो माइले खायो, के भयो त भन्नुहोस् त। अब त्यो हिन्दू राज्यमा गाई मारेर खानुहुन्छ न्यायालयमा त के हुन्छ त्यो त कसुर भयो। तर उसले गाई भिरबाट मर्यो अनि मैले खाएँ भनेको हो उसले न्यायाधीशको अगाडि। तर त्यहाँ के भयो त गाई भिरबाट मार्यो माइले खायो भनेपछि त न्यायाधीशको के त यसले चाहिँ गाई मारेर खायो भन्ने कुराहरू भइरहेको छ। अब कतिपय कुराहरू अघि कि हिजो पनि निस्केको कुराहरू भाषाको कारणले गर्दाखेरि स्पष्ट हामीले हाम्रो मदर टङ जुन छ त्यो बोलिने आदिवासी जनजातिहरूको चाहिँ टलाई ट टलाई चाहिँ ट भन्ने चलन छ, तिनलाई चिन चाहिँ भन्ने चलन छ। त्यो कारणले स्पष्ट भएको कारणले गर्दा पनि हामीले उनीहरूको भाषामा हामीले जात परिचय दिँदा हामी बोल्दाको अवस्थाहरू छन्। अघि मोहनजीले भन्नुभयो हाम्रो भाषामा दियोस् न तिनीहरू पास हुन्छ भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि भाषाको कुरा पनि बहुत महत्त्वपूर्ण कुराहरू छन्।
यही भाषाको कुरामा संसारमा अलिकति के जोड्छु भने हाम्रो आदिवासी जनजाति एउटा झापाको अथवा लिम्बुवानको आदिवासी जनजाति अमेरिकामा गएर बसिरहेछ। एकछिनै हजुर बसिरहेछ र झापाको एउटा कोही बाहुन पनि अमेरिका बसिरहेछ। सुन्नुहोस्, बसिरहेछ भने त्यो जनजातिको दिनै क्षति भइरहेको हुन्छ, तर त्यो बाहुनको क्षति भइरहेको हुँदैन। कसरी भन्दा त त्यो बाहुनको भाषा चाहिँ नेपालमा न्युज पेपरदेखि लिएर बिहान चाहिँ रेडियोदेखि लिएर टिभीदेखि लिएर बिहानदेखि फिल्मदेखि लिएर सबै भाषा बोलिरहेको हुन्छ, गरिरहेको हुन्छ, आएको दिएको हुन्छ, फिल्मदेखि लिएर आएको हुन्छ, तर त्यो जनजातिको भाषा त बोलेको हुँदैन होइन। त्यसले गर्दाखेरि भाषिकको कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ। हामीलाई स्थानीय तहमा स्कुल कलेज विश्वविद्यालयसम्म आफ्नो भाषा संस्कृति पढ्नु पाउने हामीले चाहिँ आदिवासी जनजातिहरूले हामीले खोजेको अवस्था छ। त्यति मात्रै नभएर हेर्नुहोस्, इन्डियामा सङ्घीय संरचनाको चाहिँ उनीहरूको चाहिँ संविधान नभए तापनि तर व्यवहारमा उनीहरू सङ्घीय संरचना छ। इन्डियामा हेर्नुहोस्, इन्डियामा त्यहाँको जति पनि त्यो राज्यहरूमा हेर्नुहोस्, इन्डियामा आफ्नो मातृभाषा बोल्ने उनीहरूलाई पूर्ण अधिकार दिएको छ। इन्डियाको चाहिँ संविधानको धारा 29 र 30 मा प्रष्ट देखिएको छ त्यहाँका स्थानीय आदिवासीहरूको चाहिँ भाषा अवलम्बन गराउन लागि स्थानीय तहमा बोल्नु पाउने, स्थानीय न्यायालय अड्डा अदालतमा बोल्नु पाउने, त्यो किसिमको चाहिँ केही किसिमको चाहिँ त्यहाँको चाहिँ इन्डियाको चाहिँ न्यायालय संविधानमा लेखेको प्रष्ट देखिएको छ। र हामीले पनि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदाहुँदै प्रत्येक जाति प्रत्येक व्यक्तिले आदिवासी जनजातिहरूको चाहिँ स्थानीय तहमा जुन भाषा बोलिन्छ त्यो भाषा स्थानीय तहमा चाहिँ बोल्नु दिनुपर्छ भनेर हामीले पढ्नु पाउनुपर्छ भनेर हामीले माग गर्नु कारण त्यो हो। तर नेपालमा एकपल्ट कति सालमा मुख्यमन्त्री के अरे सरकारी काम कार्यको लागि चाहिँ स्थानीय तहमा चाहिँ बोल्नु पाउने भनेर निर्णय गरेको थियो। फेरि अदालतले त्यसलाई क्यान्सल गरेर हटाइदियो। जस्तै काठमाडौँ जस्तो सहर ठाउँमा तपाईँ हेर्न जानुहुन्छ भक्तपुर ललितपुरको कुनै खोकाना भन्ने ठाउँतिर कता धेरै ठाउँ छन्, त्यहाँका नेवारहरूले नेपाली भाषा जान्दैन। उनीहरूले पर्वटे छुट्या भन्छ, के बोले पर्वटे भन्छ उनीहरूले प्रश्न गरेर जान्दैनन्। त्यसले गर्दा तराईमा पनि त्यस्तो किसिमको कतिपय छन्, पहाडतिर त्यस्तै किसिमको चाहिँ हाम्रो राई लिम्बूहरूले चाहिँ प्रष्ट नेपाली भाषा बोल्नु जान्दैनन्। नजान्ने कारणले गर्दाखेरि किन जान्दैनन् भन्दा त अब हाम्रो मदर टङ्स के छ भने बिहान बेलुका हामीले चाहिँ मातृभाषा बोलिरहेको अवस्था हुन्छ, तर बोलिरहेको कारणले गर्दाखेरि हाम्रो छोराछोरीले यो के भन्छ भने मुख्य खस भाषा बोलिरहेको अवस्था छैन। अब बाबुको छोराले भित्र बाबु उसको पढिरहेको हुन्छ, पुरान के पढिरहेको हुन्छ, छोरा बाहिर खेलिरहेको हुन्छ, त्यो खेलिरहेको अवस्था पनि छोराले खेल्दै सुनिरहेको हुन्छ कि सुनिरहेको हुन्छ, उसले बुझ्छ हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि बुझ्छ र उसले देख्नु पनि सक्छ, तर हाम्रो छोराले सक्दैन। त्यसले गर्दा हामीलाई भाषिक अधिकारको पनि अत्यन्तै सङ्घीय मुलुकमा सङ्घीय राज्य संरचनामा हुनुपर्छ। प्रत्येक ठाउँमा चाहिँ फेरि सबैलाई होइन, त्यता कति जनसङ्ख्या भएकोलाई भाषिक अधिकार दिने, उसको भाषाको लागि चाहिँ दिने, कति जनसङ्ख्या भएकोलाई विशेष संरक्षण क्षेत्र घोषणा गरेर के दिने भन्ने हुन्छ कि त्यहाँ सबै त्यहाँ तपाईँको चाहिँ दिनुपर्ने हुँदैन नि। हेर्नुहोस्, अमेरिका र चाहिँ ब्रिटिसतिर के हुँदो रहेछ भन्नुहुन्छ भने मलाई अदालतमा केही समस्या परेको खण्डमा मलाई त्यहाँको अङ्ग्रेजी बोल्न आएन भने दोभाषी त्यहाँ राखिदिनु चल्छ। तर नेपालमा पनि दोभाषी हुनुपर्छ अड्डा अदालतमा भन्ने हाम्रो बोलेको छ। र हामीले अस्ति संविधान सभाको ताका पनि हामीले के दिएको थियौँ भने स्थानीय तहदेखि लिएर सर्वोच्च अदालतसम्म चाहिँ आदिवासी जनजातिहरूको छुट्टै विशेष अदालत हुनुपर्छ भनेर माग गरेको, छुट्टै अदालत हुनुपर्छ र आदिवासी जनजातिहरूको प्रशासनिक कानुन छ त्यसलाई राज्यले स्वीकार्नुपर्छ र मान्यता दिनुपर्छ भनेर मागिरहेको थियो। अघि यहाँ अलिकति कुरा निस्केको थियो त्यो के अरे अधिकारकै सम्बन्धमा कुरा निस्केको थियो, भाषिक अधिकार कुरा। भाषिक अधिकार भनेको अत्यन्तै इम्पोर्टेन्ट कुरा हो। हामीलाई अहिले राज्यमा एउटा
चाहिँ समान अवसर प्राप्त गरेर माथि जाने दिने हो भने हामीलाई भाषिक अधिकार पनि सँगसँगै दिनुपर्ने आवश्यकता देख्दछु र अरू कुरा म धेरै पनि भन्दिनँ, धेरै आइसकेको छ है। यो आइएलओ छ नि, आइएलओ किन हाम्रो नेपालमा चाहिँ हामीले लागू गर्नुपर्छ, त आइएलओको बुदा चाहिँ हामीलाई चाहिँ चाहिन्छ गर्नुपर्छ भनेर हामीले माग गरेको हजुरले अलिकति प्रश्न भएन जस्तो लाग्छ। म यसलाई अलिक प्रश्न गर्छु है। आइएलओ 169 हामीले किन कराइरहेको छौँ भन्दा त यो जहाँ जातीय समस्याहरू छन्, जुन देशमा जातीय समस्याहरू छन् त्यो देशमा आइएलओको बुदा प्रयोग गरेको ठाउँ गरेर चाहिँ केही समयको लागि मात्रै होइन, सधैँ गर्ने होइन, केही समयको लागि आइएलओको चाहिँ बुदा प्रयोग गरेर त्यहाँ चाहिँ विकास निर्माण कामदेखि लिएर हरेक गरियो भने निश्चित रूपमा त्यहाँ चाहिँ शान्ति र समृद्धि हुन्छ त्यहाँ। र यो आइएलओको चाहिँ अवधारणा संयुक्त राष्ट्र सङ्घको एउटा निकायको भए तापनि यो के भन्छ प्रथम विश्वयुद्ध पश्चात जुन धेरै क्षति भयो नि लडाइँ भएर, दोस्रो विश्वयुद्धमा पनि धेरै क्षति भयो, जनधनको क्षति भयो, कल कारखानाको क्षति भयो, त्यो क्षति कसरी पूर्ता गर्ने भन्दा त त्यहाँको सबैभन्दा बढी क्षति कसलाई भयो भन्दा त्यहाँको स्थानीय आदिवासी जनताजीलाई भएको क्षति सबैभन्दा के क्षति भन्दा त उनीहरू भूमिहीन पनि भयो, उनीहरूको भूमिमा तपाईँको चाहिँ भूमिबाट चाहिँ उनीहरूको आय आर्जन गर्ने जुन जीवन स्तर उकास्ने सारा कुराहरू चाहिँ उनीहरू त्यहाँबाट चाहिँ विस्थापित हुनु पर्यो। अनि त्यहाँको चाहिँ विकास निर्माण गर्दाखेरि बाटोघाटो बनाउँदाखेरि तपाईँको बाटोघाटो निर्माण गर्दा अथवा कलकारखाना फ्याक्ट्री गर्दा पनि त्यहाँको उनीहरूको चाहिँ भूमि, उनीहरूको चाहिँ खोला नाला, त्यहाँको चाहिँ जस्तै बाटो बनाउँदाखेरि गिटी ढुङ्गा पानी चाहिन्छ नि, सुन्नुहोस् है अलिकति सुन्नुहोस् है, ढुङ्गा गिटी बालुवा चाहिन्छ नि। त्यहाँ के हुन्छ भने आदिवासी जनजातिहरूको चाहिँ गौचरण मासिएको हुन्छ। त्यहाँ आदिवासी जनजातिहरूको त्यो बाटो त्यो बिचमा बाटो बनाउँदाखेरि आदिवासी जनजातिहरूको जौन मासिएको हुन्छ। आदिवासी जनजातिहरूको चाहिँ जमिन मासिँदाखेरि उनीहरूको चाहिँ जमिन मासिँदाखेरि त्यो ढुङ्गा गिटी बालुवा निकाल्दा के भन्दा त ढुङ्गा गिटी बालुवा निकालेपछि पानीको लेयर तल जान्छ, जमिनको माथि आउँछ, उर्वरा भूमिहरू के हुन्छ भन्दा त सुक्खा हुन्छ। सुक्खा भएपछि त्यसबाट पनि उनीहरूको चाहिँ भूमिबाट चाहिँ अन्नपात राम्रो उब्जब नभएको कारणले गर्दा उनीहरू विस्तारित भएको अवस्था छ। त्यसले गर्दा यी धेरै कुराहरू छन् हेर्दा। त्यसले म के भन्छु भने नेपालको सन्दर्भमा पनि आदिवासी जनजातिहरूले के माग गरेछ भने निश्चित रूपमा विभेदपूर्ण समुदाय समाज भएको कारणले गर्दा नेपालमा धेरै आदिवासी जनजातिहरूले क्षति भएको कारणले गर्दाखेरि आइएलओ 169 धाराको बुदा प्रयोग गरेर केही समयको लागि प्रयोग गरेर जबसम्म समाज एउटै रेसुमा आउँदैन तबसम्म चाहिँ यसलाई न्यूनता दिएर चाहिँ समाजको चाहिँ विकास गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई यहाँ जानकारी दिनु। अब विकास र आदिवासी जनजातिको सम्बन्ध ठुलो कुरा छ। विकास निर्माणमा आदिवासी जनजातिहरूलाई समावेश गर्नेको महत्त्वपूर्ण के छ भन्नुहुन्छ? स्थानीय स्वायत्त शासन ऐनले के भन्छ भने अघि सुनिदिनु भएको थियो, स्थानीय स्वायत्त ऐन शासनले के भन्छ भने विकास निर्माणका कुनै पनि कामहरू गर्दाखेरि बाटो कल कारखाना फ्याक्ट्रीहरू बनाउँदा पनि पहिलो इन्भाइरोमेन्ट एक्जामिनेसन गर्नुपर्छ भन्छ कि वातावरण परीक्षण गर्नुपर्छ भन्छ। त्यो वातावरण परीक्षण गर्नु भनेको चाहिँ कोबाट सोधिरहेछ, कोबाट लिनुपर्छ भन्दा त त्यहाँको स्थानीय आदिवासी जनजातिहरूलाई क्षति पुग्ने हो कि क्षति नपुर्याइकन उसको सहमतिबाट उनीहरूको चाहिँ सहमति गराएर मात्रै त्यहाँको विकास निर्माण गर्नुपर्छ भन्ने कुराहरू छन्। तर नेपाल सरकारले त्यो एउटा ऐन बनाएर गरे तापनि त्यहाँका चाहिँ गाविसका सचिव, स्थानीय विकास अधिकारीहरू, त्यहाँका राजनीतिक चाहिँ अगाडिका नेताहरूले त्यो गरि नराखेको अवस्था भइरहेको हुनाले गर्दाखेरि यहाँलाई म के जानकारी गराउँछु भने विकास निर्माणका कुराहरू आउँदै वातावरण परीक्षण चाहिँ नगरिकन गरेकोलाई तपाईँ हामीले चाहिँ मुद्दा हाल्न सक्छौँ। वातावरण परीक्षण नगरिकन यहाँ विकास निर्माण गर्यो, यो विकास निर्माण गर्दाखेरि विभिन्न किसिमको चाहिँ धुवा धुलो उठेर गाडी घोडाहरू सुनाउँदा धुवा धुलो चाहिँ उठ्यो, यहाँको चाहिँ आदिवासी जनताले बिरामी भए। त्यस कारणले गर्दाखेरि स्कुलको छेउमा चाहिँ गाडी घोडाले हर्न बजायो, स्कुलको छेउमा चाहिँ त्यो चाहिँ डिस्टर्ब भयो, बालिकाले पढ्नु पाएन, अस्वास्थ्य भयो भनेर चाहिँ हामीले क्षतिपूर्ति माग्दाखेरि सुरक्षित ठाउँमा हुबहु जमिन भएको चाहिँ दिलाउने सरकारको काम हो।
स्वास्थ्य चाहिँ तोकिएर खडा गरिदिने, हस्पिटल खोलिदिने उनीहरूको चाहिँ कुराहरू। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, बेलम्ची खाना के पानीको चाहिँ तपाईँको हुन्छ नि गऱ्यो नि हाम्रो के अरे कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि बेलम्ची खाने पानीको चाहिँ योजना ल्यायो। 3 वर्षभित्र कि 10 वर्षभित्र चाहिँ यो चाहिँ पुरा ठुला बनाएर चाहिँ काठमाडौँ बगाउने किसिमको चाहिँ पानी ल्याउने भनेर पुरा हल्ला गर्यो। आखिरमा अहिले के भयो भन्नुहुन्छ भने पटक पटक बेलम्ची चाहिँ तपाईँको कति वर्ष 25-26 वर्ष भयो बेलम्ची खाने पानी अहिलेसम्म काठमाडौँमा आएको छैन। नआउनुको कारण के त भन्दाखेरि त्यहाँको आदिवासी जनजातिहरूले कुरा बुझ्यो पहिलो अधिकार भनेको यहाँको चाहिँ कल कारखाना फ्याक्ट्री बनाउँदाखेरि हाम्रो अधिकार रहेछ है भन्ने बुझ्यो। उनीहरूले जाहेर पाउने, उनीहरूको जमिनहरू नष्ट भएको छ क्षतिपूर्ति पाउने माग्दै गइसकेपछि तपाईँ के भयो भन्नुहुन्छ भने अहिले त्यो चाहिँ बाधाहरू चाहिँ फुकाउँदै जाँदाखेरि अहिले यतिका दिनसम्म लाग्यो। हुन त त्यहाँ कतिपय कर्मचारीहरूले चाहिँ आफ्नै त्यो के भन्नु भने आफ्नै त्यो जागिर टिकाउनुको लागि कतिपय गरिरहेको छन्। त्यही पनि बेलम्चीको चाहिँ खानेपानीको ढिलो हुनुको कारण के हो भने आदिवासी जनजातिहरूले आफ्नो अधिकार माग्दै खोज्दै जाँदाखेरि अलिकति केही ढिलो भएको अवस्था छ र हामीले माग्नुपर्छ, क्षतिपूर्तिहरू माग्नुपर्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो संहिताभित्र एक कुराहरू चाहिँ म तपाईँले गर्छु। संहिता र यी संहिता भनेको अत्यन्तै इन्ट्रेस्टिङ इजम रहेछ कि वाद रहेछ। त्यसले प्रत्येक जाति प्रत्येक समुदायलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रले के गर्दछ भने उसलाई आफ्नो स्फूर्त आफ्नो अधिकार प्रयोग गर्न पाउने सम्मको चाहिँ त्यहाँ हुँदो रहेछ। तर एउटा राज्यले एउटा निश्चित रूपमा अरूलाई क्षति नहुने किसिमले आफ्नो अधिकार प्रयोग गर्नु पाउने, आफ्नो अधिकार माग्नु पाउने किसिमको रहेछ। त्यसले गर्दाखेरि संसारमा सबैभन्दा राम्रो संहिताको मोडेल अस्ट्रेलिया, स्विजरल्यान्ड, स्पेन, क्यानाडा रहेछ। अनि यो संहितामा विभिन्न किसिमको तपाईँको त्यो छुट्टिरहेको छ नि। जस्तै इन्डियाको संविधानले संहिताको चाहिँ उसमा नलेखे तापनि व्यवहारले संहितामा गएको छ। त्यो दिँदाखेरि जुन किसिमको कुराहरू आउँछ नि संहितामा टुक्रिन्छ, देश खतम हुन्छ भने दिँदा टुक्रिने त्यो दिँदा टुक्रिने होइन, झन् शक्तिमान हुन्छ। र इन्डियामा तपाईँको हेर्दाखेरि इन्डियाको सहरमा अस्ति भर्खर मात्रै तपाईँको तेलङ्गाना एउटा राज्य स्टेट त्यहाँ चाहिँ इन्डियामा चाहिँ यो भयो, त्यहाँ दियो। त्यहाँ कसरी दियो भन्दा त त्यहाँको तेलङ्गानाको त्यहाँको छुट्टै एउटा भाषिक एउटा चाहिँ सांस्कृतिक पहिचान बोकेका समुदायहरू थियो। त्यहाँ त्यो समुदायकोलाई न्याय दिनु लागि त्यो दिएको र यहाँ नेपालमा पनि भोलि हामीले 14वटा माग्नुको कारण के त संहिताको चाहिँ त्यो प्रदेशहरू माग्नु संहिताको चाहिँ पोखर माग्नुको कारण के भन्दा त यहाँ हाम्रो नेपालमा पनि विविध जातजातिहरू समाजहरू छन्। ती समाजहरूलाई सम्बोधन गर्नको लागि निश्चित रूपमा दियो भने टुक्रिँदैन, झन् स्ट्रङ भएर चाहिँ बलियो हुन्छ भन्ने हाम्रो मूल्य र मान्यता भएको कारणले गर्दा संहिताभित्र जतिवटा चाहिँ राज्य दिन्छ जतिवटा दिइन्छ त्यति चाहिँ झन् स्ट्रङ भएर जान्छ। र हामीले पहिलाको संविधानको ताका पनि के भन्यो भने 1% अथवा 1 लाखसम्म जनसङ्ख्या भएका समुदायकोलाई हामीले दिनुपर्छ भनेर हामीले करिब पाएका थियौँ। त्यो आखिर हुनु सकेन र अहिलेको संविधानमा के भयो भन्नुहुन्छ भने 63को संविधान भन्दा पनि कमजोर रूपले यो संविधान अहिले आएको छ। 63को संविधानले के भनेको छ भने
धारा 138 मा मधेसका जनता, आदिवासी जनजाति, दलित, महिला लगायतको स्वायत्त हुने चाहनालाई, उनीहरूको भावनालाई स्वीकारेर नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भनेर चाहिँ तेस्रो पटक सम्झाउनु भएको नि। त्यसले चाहिँ त्यो संविधानले चाहिँ निश्चित रूपमा आदिवासी जनजातिहरूलाई धेरै अधिकारहरू समेटिन्थ्यो। तर यहाँ अहिलेको संविधानले यो समेटेन आदिवासी जनजातिहरूलाई भन्ने किसिमको मैले पार्टी कार्यालयबाट कार्यक्रममा पनि म आफै बोलेको थिएँ र हिजो पनि हामीले बाँड्यौँ। धारा 42 को 1 मा के भनेको छ भने, अलिकति तपाईँलाई पढेर सुनाउँछु है। धारा 42 1 मा के भन्छ भने, सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेस, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमाङ्कित मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्र, नागरिक र आर्थिक रूपले विपन्न खस आदिलाई समावेशी सिद्धान्त आधारमा राज्यको निकायमा सहभागी गराउनेछ भनेर चाहिँ आएको छ अहिलेको संविधानमा। अहिले ठ्याक्कै कुरा उठेको थियो। यसले चाहिँ आदिवासी जनजातिलाई 63 को संविधानले जति समेटेको थियो यो संविधानले समेटेको छैन। यो संविधानले नसमेटेको हुनाले गर्दा हामीले 63 को संविधानमा जति समेटेको थियो त्यही अनुसार हुनुपर्छ भनेर हामीले माग पनि गरेको थियौँ। र अहिले संशोधनको चाहिँ सवालमा हामीले जो पनि बाँड्यौँ। यो अहिले तपाईँले एक प्रतिशत दिनु होला। संशोधन गर्ने कुराहरू यहाँ लेखेको छ र यति कुराहरू राख्दै मतलब धेरै कुराहरू किन गर्ने है राख्दै आफ्नो